हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 को बिजनेस म्याथमेटिक्सको इम्पोर्टेन्ट मोडल सेट सोल्युसनहरू इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गरिरहेछौँ र आज पनि त्यस्तै महत्त्वपूर्ण भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी हाम्रो जुन लास्ट च्याप्टर छ प्रोबेबिलिटीको त्यसको कन्सेप्चुअल भिडियो लिएर आएको छौँ। यसको पार्ट 1 भिडियो हामीले आज लिएर आएका छौँ। अब सुरुमा कस्तो छ भन्दाखेरि प्रोबेबिलिटीको हामीले कन्सेप्टहरू राम्ररी बुझेनौँ भने के हुन्छ, अथवा प्रोबेबिलिटीमा विभिन्न टर्म्सहरूको प्रयोग हुन्छ। यहाँनिर तपाईँले 11वटा टर्म्सहरू देख्नु भएको छ। यो भित्र पनि अरू कुराहरू पनि आउँछ अझ, जस्तै यहाँनिर मैले पर्म्युटेसन कम्बिनेसन भनेर लेखेको छैन। यो नबुझिकन हामीले प्रोबेबिलिटीको क्वेसन गर्न त सकिन्छ होला, तर के हुन्छ भने बुझिँदैन। त्यही भएर सुरुमा हामीले आज कन्सेप्टको भिडियो लिएर आएका छौँ ताकि यो सबै टर्म्सहरू तपाईँलाई क्लियर होस्। अब कन्डिसनल प्रोबेबिलिटी बाहेक यो सबै कुराहरू तपाईँले 10 मा त पढिसक्नु भएको छ। त्यही पनि आज चाहिँ थोरै रिभिजन क्लास गरौँ न भनेर चाहिँ मैले ल्याएको है त। ओके, च्याप्टर 15 प्रोबेबिलिटीको कन्सेप्टको पोर्सन छ। अब सुरुमा प्रोबेबिलिटी भनेको के हो त? सम्भाव्यता। कुनै कुरा हुने सम्भावना कति छ, कुनै कुरा हुन सक्ने सम्भावना कति छ भन्ने कुरा। आज पानी पर्ने सम्भावना कति छ, त्यो एउटा कुरा भयो हैन। अब यसपालि भूकम्प आउला कि नआउला, त्यो अर्को भयो है। हो यस्तो खालको सम्भावनाको खेललाई नै के भनिन्छ त? प्रोबेबिलिटी भनेर भनिन्छ। यसपालि एक्जाम सायद चैत्रतिर होला है। हो यस्तो खालको के हुन सक्छ त? यिनीहरू चाहिँ प्रोबेबिलिटी हो है। यिनीहरूलाई प्रोबेबिलिटी सम्भाव्यता भनिन्छ। यो प्रोबेबिलिटी भन्ने कुरा चाहिँ पहिले ग्याम्बलिङबाट आएको, केबाट? जुवाबाट निक्लेको खेल हो। जुवाको आउटकमलाई कसरी प्रेडिक्ट गर्न सकिन्छ भनेर निकालिएको हो। यसको अब धेरैजना मान्छेहरू छन्, जस्तै ब्लेज पास्कल, पियर डी फर्मा, यस्तो धेरै मान्छेहरू छन् जसले यसमा कन्ट्रिब्युसन गरेको छ। धेरैजना मान्छेहरू आएको हैन। ओके, अब यति बुझिसकेपछि प्रोबेबिलिटीमा युज हुने हाम्रो जुन हिसाब छ त्यो हिसाबमा युज हुने यहाँनिर केही टर्म्सहरू छ। यो टर्म्सहरूको बारेमा केही स्टडी गरौँ। पहिलो कुरा छ ऱ्यान्डम एक्सपेरिमेन्ट। पहिलो 1 नम्बरमा ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर आएको छ। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको म सिम्पली यहाँनिर लेखिदिन्छु तपाईँहरूले। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ कस्तो हो भने जसको आउटकम डिटरमाइन हुन सक्दैन, हुज आउटकम क्यान नट बी डिटरमाइन्ड है त। सिम्पली म लेखिदिन्छु हुज आउटकम क्यान नट बी डिटरमाइन्ड। भन्न खोजेको कस्तो त भन्दाखेरि जस्तै क्विन टस गर्नुभयो। म धेरै क्विन टस र डाइसको इक्जाम्पल दिन्छु। तासमा पनि यो देख्न सकिन्छ। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको कस्तो हो? जसको आउटकमलाई हामीले प्रेडिक्ट गर्न सक्दैनौँ, यही हुन्छ अथवा यही नै हुन्छ भनेर भन्न सकिँदैन है। जस्तै क्विन टस गर्दा हेड आउँछ कि टेल आउँछ त्यो भन्न सकिन्छ, थ्योरिटिकल्ली भन्न सकिन्छ है। थ्योरिटिकल्ली चाहिँ ओके यो हुन्छ भनेर भन्न सकिन्छ, तर प्र्याक्टिकल्ली हामीले भन्न सकिँदैन हो। जुन कुरा चाहिँ हामीले चाहिँ कस्तो त त्यसको आउटकम यही हुन्छ, त्यसको आउटकम यो हो भनेर जेनरली हामीले भन्न सक्दैनौँ, त्यसलाई नै हामी के भन्छौँ त? ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर भन्छौँ। अथवा यहाँ आउटकम अब दोस्रोमा छ, यहाँनिर लेखौँ, यहाँनिर हुज रिजल्ट भनेर लेखौँ, अझै राम्रो हुन्छ। हुज रिजल्ट क्यान नट बी प्रेडिक्टेड है त। दोस्रोमा आउँछ आउटकम, दोस्रोमा आउटकम आउँछ। आउटकम भनेको के हो त? सिम्पल कुरा गर्दा रिजल्ट अफ ऱ्यान्डम एक्सपेरिमेन्ट। अब त्यो ऱ्यान्डम एक्सपेरिमेन्ट पर्फर्म गरिसकेपछि के रिजल्ट आउँछ त? यो नै के हुन जान्छ त? आउटकम हुन जान्छ। जस्तै क्विन टस गर्दाखेरि के भयो त? ठ्याक्क तल झर्दाखेरि के आयो? हेड आउन गयो। त्यस्तो हेड आउनु नै के हो त? अथवा टेल आयो। डाइस फ्याँक्दाखेरि 1 आयो अथवा 2 जे आयो त्यो हाम्रो के हुन गयो त? आउटकम हुन गयो। कुरा क्लियर छ? एकदमै क्लियर छ। अनि तेस्रोमा छ हाम्रो स्याम्पल स्पेस भनेर छ। अब के हुन सक्छ त भन्दाखेरि स्याम्पल स्पेस भनेको सेट अफ अल पोसिबल आउटकम्स, ठिक छ? सेट अफ अल पोसिबल आउटकम्स। अब के आउटकम्सहरू आउन सक्छ, के रिजल्टहरू आउन सक्छ भन्ने कुरा हो। जस्तै 1 क्विन टस गर्दाखेरि के रिजल्ट आउन सक्छ त? हेड र टेल आउन सक्छ नि। दुईटा रिजल्ट यो भन्दा ज्यादा त आउन सक्दैन हैन। हो यो हेड र टेल्सको सेट जुन बनाएको छ त्यो के हो त? स्याम्पल स्पेस हो। त्यसैगरी 1 डाई पनि भन्छ, डाइस पनि भन्छ है।
1 die or dice thrown, यसको रिजल्ट के हुन जान्छ त 1 2 3 हुँदै हुँदै 6 सम्म 1 2 3 4 5 6 भनेपछि यो 1 देखि 6 सम्मको जुन सेट छ यो भन्दा अरु त आउन सक्दैन हो। यसलाई नै हामी के भन्छौं त स्याम्पल स्पेस भनेर भन्छौं। ठीक छ, स्याम्पल स्पेस भनिसकेपछि के रिजल्ट आउन सक्छ त्यो नै के हो त स्याम्पल स्पेस हो। अब चौथोमा आएको छ एक्जस्टिभ केसेस। अब सिम्पल छ, एक्जस्टिभ केसेस भनेको एउटा कोइन टस गर्दाखेरि दुईटा रिजल्ट आउँछ नि, एउटा कोइन टस गर्दाखेरि दुईटा रिजल्ट आउँछ भने यो सेटलाई मैले सपोज सी भनेर लेख्दिए, यसलाई मैले डी भनेर लेख्दै सेटको नाम भनेपछि यन सी भनेको 2 हुन्छ र यन डी भनेको 6 हुन्छ। हो टोटल स्याम्पल स्पेसमा कतिवटा एलिमेन्ट छन्, स्याम्पल स्पेसमा कतिवटा एलिमेन्ट छन् त्यो नै के हो त एक्जस्टिभ केसेस हो है। स्याम्पल स्पेसमा कतिवटा एलिमेन्ट्स छन् त्यसले नै हामीले के दिन्छ त एक्जस्टिभ केसेस भनेर दिन्छ। अब पाँचौंमा आउँछ इभेन्ट। इभेन्ट भनेको सिम्पली के हो त सबसेट अफ सैंपल स्पेस अंडर अ पर्टिकुलर कंडीशन, अंडर ए पर्टिकुलर कंडीशन। अब यसले के भन्न खोजिरहेको छ त यसलाई बुझ्ने प्रयास गरौँ। जस्तै मैले के गरेँ भने एकैचोटी साइमल्टेनियसली दुईटा कोइन टस गरे, साइमल्टेनियसली 2 कोइन टस गर्दाखेरि के हुन्छ होला हेर्नुस् है त। 2 कोइन टस गर्दाखेरि मैले यसलाई ई भनेर नाम दिए, यो भनेको अब हेडेड आउन सक्छ, टेल आउन सक्छ, हेड टेल आउन सक्छ, टेल आउन सक्छ। अब मैले एउटा कन्डिसन राखे, यस्तो सेट बनाउनु पर्यो, सेट which has at least one tail भनेर मैले भने, which has at least one tail भनेर मैले बनाएँ भने एटलिस्ट भनेको एउटा मात्रै पनि हुनु पर्यो, एउटा भन्दा ज्यादा पनि हुन सक्छ, एउटा चाहिँ हुनै पर्यो। एउटा हुन सक्छ टेल सरी यहाँ हेड टेल हो है, यहाँ हेड हो, यहाँनिर हाम्रो टेल हेड हुन्छ, हेड टेल यो भन्छ टेल हुन्छ एउटा, अर्को टेल हेड हुन्छ, अर्को हेड टेल हुन्छ। हो एउटा के भयो त हामीले यो माथिको स्याम्पल स्पेसबाट एउटा सबसेट बनायौं, यानी यो माथिको स्याम्पल स्पेसबाट एउटा सबसेट बनायौं र कन्डिसन छ एटलिस्ट वान टेल वाला है, एटलिस्ट वान टेल वाला हो। यसलाई नै हामी के भन्छौं त इभेन्ट भनेर भन्छौं। इभेन्ट भनेको के रहेछ त स्याम्पल स्पेसको सबसेट लिनु जसबाट के एउटा पार्टिकुलर कन्डिसन अनुसार हामीले त्यो बनाउँछौं, यति कुरा हो। ठीक छ, यो 5 नम्बरसम्म हामीले बुझ्यौं। अब यति मैले लेखिसक्नु भयो होला, बुझ्नु भयो होला, एकचोटि रिपिट गर्नु मजाले बुझ्नुहुन्छ है। अब छैठौंमा जाउँ। छैठौंमा के भनिरहेको छ भने इक्वल्ली लाइकली केसेस। इक्वल्ली लाइकली केसेस भनेको सिम्पली के हो भन्दाखेरि जस्तै 6 नम्बरमा इक्वल्ली लाइकली केसेस भनेको any outcome is equally possible. Any outcome is equally possible भन्न खोजेको कस्तो त कोइन टस गर्दाखेरि के हुन्छ, हेड र टेल छ भने दुईटै आउन सक्छ क्या, हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ। कसैले छेक्छ त हैन हेड आउनु हुँदैन टेल मात्रै आउनु पर्छ भनेर, त्यस्तो त हुँदैन। यो भनेको चाहिँ कस्तो भयो त भन्दा कुनै पनि आउटकमहरु यदि बराबरै आउन सक्ने उनीहरुको चान्सेस छ, हेड आउन सक्ने चान्सेस पनि 1/2 छ एउटा कोइन टस गर्दा, टेल आउन सक्ने चान्सेस पनि 1/2 छ। डाइस थ्रो गर्दाखेरि 1 आउने चान्स, 2 आउने, 3 आउने, 4 आउने, 5 आउने, 6 आउने, यो सबै आउने चान्स कति छ 1/6 छ हैन। हो यिनीहरुलाई चाहिँ के भनिन्छ हामीले इक्वल्ली लाइकली केसेस भनेर भनिन्छ। ठीक छ, इक्वल्ली लाइकली केसेस कुनै पनि जुन आउटकम आउन सक्छ त्यो आउने चाहिँ इक्वल प्रोबेबिलिटी छ, सबैको के हुनु पर्यो इक्वल प्रोबेबिलिटी भयो भने त्यो इक्वल्ली लाइकली केसेस हुन्छ। 7औंमा छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स र यो बुझ्न पनि जरुरी छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको चाहिँ एउटा आउँदा, माफ गरिदिनु ल नेपाली थोरै अक्षर कमजोर छ, एउटा आउँदा अर्को अकर हुन सक्दैन, अर्को अकर हुन सम्भव छैन
है त नेपालीमै लेखेँ मैले, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। के छैन त सम्भव छैन। भन्न खोजेको कस्तो त, जस्तै हेड आउँदाखेरि कोइन टस गर्दाखेरि आउटकममा हेड आयो भने टेल आउन सक्छ त, सक्दैन। टेल आयो भने हेड आउन सक्छ, सक्दैन। मान्छे एउटा इभेन्टले अर्को इभेन्टलाई हुन दिँदैन क्या, एउटा इभेन्टले अर्को इभेन्टलाई हुन दिँदैन। जस्तै डाइस थ्रो गर्दाखेरि 1 आयो भने 2 3 4 5 6 आउँदैन, 2 आयो भने 1 3 4 5 6 आउँदैन, 3 आयो भने 1 2 4 5 6 आउँदैन, 4 आयो भने 1 2 3 5 6 आउँदैन, होइन हो यस्तो कुराहरू हुन्छ। एउटा आउँदाखेरि अर्को आउँदैन। अब जेनरली म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ कस्तो हुन जान्छ भने, सपोज एउटा सेट डायग्राममा देखाउनु पर्यो भने, सेट डायग्राममा देखाउनु पर्यो भने सपोज यो ए एउटा इभेन्ट भयो, यो बी एउटा इभेन्ट भयो। अब यो हेड हुन सक्छ, यो टेल हुन सक्छ क्या, यिनीहरूमा इन्टरसेक्सन छैन। तपाईँले यो डायग्राम दियो, यो डायग्राम दिएर तपाईँले सोध्यो कस्तो खालको इभेन्ट हो भनेर सोध्यो भने यिनीहरूमा केही कमन छ त, यो इभेन्ट आउँदाखेरि यतापट्टिको आउँदैन, यहाँ भित्रको केही पनि आउन सक्दैन, र यहाँ भित्रको कुनै आयो भने यो भित्रको पनि कुनै आउन सक्दैन। हो जब कुनै दुईटा डिस्ट्रुएन्ट सेटहरू हुन्छ, राम्ररी सुन्नुहोस् है, ए को इभेन्ट आयो भने बी को आउन सक्छ त, सक्दैन नि त, र बी भित्रको कुनै इभेन्ट आउँदाखेरि ए को इभेन्ट आउन सक्छ, सक्दैन। भनेपछि यिनीहरू के भयो त, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो। भनेपछि सेट नोटेसनमा, सेटमा नोटेसन गर्दाखेरि हामीले के बुझ्यौँ त, यदि दुईटा सेट अथवा दुईभन्दा ज्यादा अथवा दुईटा सेटहरू चाहिँ डिस्ट्रुएन्ट छन् भने तिनीहरू के हुने रहेछन् त, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हुने रहेछन्। डिस्ट्रुएन्ट भयो भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरू हुने रहेछन्। अब अर्को पनि हुन्छ है यसमा, नन म्युचुअली एक्सक्लुसिभ पनि हुन्छ। नन म्युचुअली एक्सक्लुसिभ पनि हुन्छ। भन्न खोजेको कस्तो त, एउटा आउँदा अर्को पनि अकर हुन सक्छ। जस्तै मैले यसरी सेट बनाएँ, हेर्नुहोस् है, ठ्याक्कै उल्टो हो। नन म्युचुअली एक्सक्लुसिभ भनेको यो ए भयो, बी भयो। अब ए आउँदाखेरि बी पनि आउन सक्छ कि सक्दैन, सक्छ नि, किनभने यिनीहरूको यहाँनिर के छ त, इन्टरसेक्सन छ, यहाँ इन्टरसेक्सन छ। यसको मतलब के हो त, कहिलेकाहीँ ए आउँदाखेरि बी पनि आउन सक्छ र बी आउँदाखेरि ए पनि आउन सक्छ, किनभने यो भागको आयो भन्दा बी को इभेन्ट त एमा पनि मिल्छ अथवा बी को आउटकम त एमा पनि मिल्छ नि, होइन हो। यस्तो खालको चाहिँ के हुन जान्छ, नन म्युचुअली एक्सक्लुसिभ हुन जान्छ। ए आउँदा बी पनि आउने, बी आउँदा ए पनि आउन सक्ने, यसलाई नन म्युचुअली एक्सक्लुसिभ भनिन्छ। अब 8औं नम्बरमा छ हाम्रो फेभरेबल केसेस भनेर छ है त। 8औंमा छ हाम्रो फेभरेबल केसेस भनेको कस्तो हुन जान्छ त भन्दा, हाम्रो अनुसारको आउटकम आउनु, हाम्रो अनुसारको के त आउटकम, हाम्रो अनुसारको आउटकम आउनुलाई नै के भनिन्छ त, फेभरेबल केसेस। जस्तै हामीले के एक्सपेक्ट गरिरहेको छौँ भने, मैले 10 पटक कोइन टस गरेँ, 10 पटक कोइन टस गर्दाखेरि मलाई के चाहिएको छ, हेड चाहिएको छ, होइन मलाई हेड चाहिएको छ भने सिम्पली मैले के गर्छु त भन्दाखेरि 10 चोटि एक्सपेरिमेन्ट गर्दा हेड गन्छु कि कतिवटा भयो भनेर। हो त्यो हेड गर्नु नै के हो त, फेभरेबल केसेस हो। ठिक छ, फेभरेबल केसेस भनेको आउटकम हामीले सोचे अनुसार आउनु। ठिक छ, आउटकम हामीले सोचे अनुसार आउनु के हो त, फेभरेबल केसेस, हामीलाई चाहिएको आउटकम। किनभने प्रोबेबिलिटीमा त हामीलाई चाहिएको के छ हो त्यो अनुसार हामी क्यालकुलेट गर्छौँ, त्यही भएर चाहिँ फेभरेबल केसेस हुन जान्छ। क्लियर छ कुरा। अब 9 नम्बरमा जाउँ, प्रोबेबिलिटी अफ एन इभेन्ट। सिम्पली यसलाई के गरिन्छ त, प्रोबेबिलिटी अफ एन इभेन्ट भनेको के हुन जान्छ, NE डिभाइडेड बाई NS हुन जान्छ, जहाँनिर NE भनेको टोटल नम्बर अफ फेभरेबल केसेस, टोटल नम्बर अफ फेभरेबल केसेस, र NS भनेको टोटल स्याम्पल स्पेस। ठिक छ, यो भनेको के आउँछ त, टोटल स्याम्पल स्पेस भनेर आउँछ है। यो भनेको के भयो त, टोटल नम्बर अफ फेभरेबल केसेस डिभाइडेड बाई टोटल स्याम्पल स्पेस नै हाम्रो के हुन जान्छ, प्रोबेबिलिटी हुन जान्छ। जस्तै यो भनेको हाम्रो प्रोबेबिलिटी भयो। सिमिलरली जहिले पनि हामीले सपोज यो प्रोबेबिलिटी छ भने यो प्रोबेबिलिटीको भ्यालु ग्रेटर देन इक्वल्स टु 0 हुन्छ अथवा लेस देन इक्वल्स टु 1 हुन्छ। जहिले पनि यो प्रोबेबिलिटीको नियम, कुनै पनि इभेन्टको कुनै पनि कुराको प्रोबेबिलिटी भनेको जहिले पनि
ग्रेटर देन इक्वल्स टु 0 हुन्छ अथवा लेस देन इक्वल्स टु 0 हुन्छ। यदि प्रोबेबिलिटीको भ्यालु 0 हुन्छ भने यस्तो इभेन्टलाई हामी इम्पोसिबल इभेन्ट भन्छौँ। जस्तै नेपालमा सुनामी आउनु। नेपालमा समुद्र छ त छैन नि, नेपालमा सुनामी आउन सक्छ सक्दैन हैन, हो यस्तो कुरा भयो। त्यसै गरी अन्टार्कटिकामा के हुनु त, अन्टार्कटिकामा गर्मीको मौसम आउनु, त्यो हुन सक्छ त सक्दैन नि हैन, हुन त सक्ला तर उनीहरूको गर्मी उनीहरूको अनुसार होला, तर तराईको जस्तो गर्मी हुन सक्दैन, हो कि हैन हो। त्यसै गरी अब यस्तो कुराहरूलाई चाहिँ हामीले भन्न सकिन्छ इम्पोसिबल इभेन्ट भनेर भन्न सकिन्छ। अर्को छ p इक्वल्स टु 1, यसलाई हामी के भनिन्छ स्योर इभेन्ट भनेर भन्न सकिन्छ। जस्तै कस्तो त, एक्जाम आउने स्योर इभेन्ट हो, मान्छेको मृत्यु हुने डेथ एउटा स्योर इभेन्ट हो। व्हाट इज द प्रोबेबिलिटी अफ डेथ अफ एनी पर्सन भन्दा स्योर इभेन्ट हो नि त 1 हुन्छ। हो यस्तो स्योर इभेन्टलाई हामी के भन्छौँ त p इक्वल्स टु 1 प्रोबेबिलिटी दिन्छौँ। 0 भयो भने यो के हुन्छ त इम्पोसिबल इभेन्ट हुन जान्छ। यहाँबाट चाहिँ हाम्रो सबैभन्दा सिम्पल प्रोबेबिलिटी, अब यहाँनिर क्लासिकल डेफिनेसन छ, इम्पिरिकल प्रोबेबिलिटी भनेर छ हैन, हो यस्तो कुराहरू छ। बट यो सबै कुराहरू यसमै समराइज हुन्छ र हामीले युज गर्ने फर्मुला पनि यही नै हुन जान्छ। एउटा स्याम्पल स्पेस हुन्छ, अर्को टोटल नम्बर अफ फेभरेबल केसेस हुन्छ। अब अर्को कुरा आउँछ एडिसनल एन्ड मल्टिप्लिकेसन ल भनेर आउँछ, एकदम इम्पोर्टेन्ट छ। एडिसन एन्ड मल्टिप्लिकेसन ल भनेर छ। सुरुमा एडिसन ल, एडिसन ल सपोज दुईटा इभेन्ट्स छ, 2 इभेन्ट्स छन् ए र बी। एक्जस्टिभ केसेस के छ, एक्जस्टिभ EXAUSTIV है, एक्जस्टिभ केसेस। एक्जस्टिभ केसेस भनेको एउटा यन ए छ अर्को यन बी छ। अब स्याम्पल स्पेस भनेको के छ त यन एस छ। एडिसन ल अफ प्रोबेबिलिटी भनेको चाहिँ कस्तो हुन जान्छ भने PA और B कि त ए मात्रै आउँछ कि बी मात्रै आउँछ वा दुईटै आउने, यसलाई हामी यसले डिनोट गर्छौं। तपाईलाई थाहा छ P A युनियन B भनेर डिनोट गर्छौं नि। यसले के दिन्छ त कि त ए आउँछ कि त बी आउँछ अथवा बोथ आउँछ भन्छ। सिम्पली हाम्रो फर्मुला युज गर्न सकिन्छ यहाँनेर PA प्लस PB माइनस PA इन्टरसेक्सन B है। यो हाम्रो के हुन जान्छ त एडिसन ल। यसलाई नै हामी के भन्छौं त एडिसन ल अफ प्रोबेबिलिटी भन्छौं। कुनै दुईटा इभेन्टको टोटल प्रोबेबिलिटी हामी क्याल्कुलेट गरिरहेका छौं। अब सपोज इभेन्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ भयो, इभेन्ट के भइदियो म्युचुअली एक्सक्लुसिभ भइदियो भने के हुन जान्छ PA इन्टरसेक्सन B भनेको 0 हुन्छ। अघि भर्खरै हामीले हेर्यौं कि यदि A र B चाहिँ म्युचुअली एक्सक्लुसिभ भयो भने यिनीहरुमा केही पनि कमन हुँदैन। ए आयो भने B आउँदैन, B आयो भने ए आउँदैन। त्यति बेला चाहिँ म्युचुअली एक्सक्लुसिभको केसमा PA युनियन B भनेको के हुन जान्छ PA प्लस PB हुन जान्छ। अब यहाँनेर जुन नियम यहाँनेर मैले लेखेको छ यो के को लागि हो त, यो भनेको हाम्रो नन म्युचुअली एक्सक्लुसिभको लागि यो कुरा हुन जान्छ। ठीक छ, यो कुरा चाहिँ नन म्युचुअली एक्सक्लुसिभको लागि हो है। त्यसमा इन्टरसेक्सनको भ्यालु पनि आउँछ नि त हैन, इन्टरसेक्सनको भ्यालु आउँछ। म्युचुअली एक्सक्लुसिभ भयो भने PA प्लस PB गर्दा हुन्छ। अर्को छ हाम्रो मल्टिप्लिकेसन ल भनेर छ। मल्टिप्लिकेसन ल पनि यही नै हो। अब सपोज गरौँ अर्को कुरा A एन्ड B आर इन्डिपेन्डेन्ट इभेन्ट्स। मैले इन्डिपेन्डेन्ट इभेन्ट्स भन्ने कुरा बुझाएको छैन होला। जस्तै इन्डिपेन्डेन्ट भनेको के हो त, हेड र कोइन टस गर्दाखेरि हेडले टेललाई आउन असर गर्छ त गर्दैन नि त। डाइस थ्रो गर्दाखेरि 1 ले अरूलाई असर गर्छ, 2 ले अरूलाई असर गर्छ, 3 ले गर्छ गर्दैन। यदि एउटा इभेन्टले अर्को आउने इभेन्टलाई असर गर्दैन, हामीले पहिले पनि कम्बिनेसनहरु पढ्दाखेरि परम्युटेसन पढ्दाखेरि त्यहाँनेर इन्डिपेन्डेन्ट इभेन्ट्सहरुको कुरा गरिसकेका छौं। यहाँ पनि कस्तो हुन्छ भने सपोज A र B दुईटा इन्डिपेन्डेन्ट इभेन्ट्स छन् भन्न खोजेको एउटा इभेन्टले अर्को इभेन्टलाई आउन असर गर्दैन, एउटाले अर्कोलाई आउन असर गर्दैन भने
यहाँनिर के छ त, यसले के भन्छ पी ए एन्ड बी। पी ए एन्ड बी भनेको के हो, ए र बी दुवै एकैपटक आउन सक्ने प्रोबेबिलिटी, ए र बी दुवै एकैपटक आउन सक्ने प्रोबेबिलिटी भन्ने कुरा। जस्तै एउटा कुरा यहाँनिर के गर्न सकिन्छ भने, सपोज गरौँ तपाईँ अब सीए को एक्जाम होइन, प्र्याक्टिकल एक्जाम्पल लिऊ। सीए को एक्जाममा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सामान्यतः तपाईँको मार्क्स पास त हुनु पर्यो सबै सब्जेक्टमा, त एउटा कुरा छ। सबै मार्क्स जोडेर एउटा सर्टेन मार्क्स हुनुपर्छ क्या, एउटा सर्टेन मार्क्स चाहिँ सबै जोडेर त्यो हुनुपर्छ। अब त्यहाँनिर जस्तै मैले के युज गरेँ त भन्दाखेरि यो युज गरेँ होइन, यो युज गरेर के भयो त भन्दा, सपोज मैले के क्यालकुलेट, पास हुने अथवा सबै सब्जेक्टमा पास हुने र टोटलमा पास हुने प्रोबेबिलिटी म क्यालकुलेट गरेँ। त्यो त कस्तो भयो त भन्दाखेरि यहाँनिर चाहिँ अब दुईटाको लिङ्केज भयो क्या, हो त्यस्तो लिङ्केज हुने जस्तो। सपोज प्रोबेबिलिटी अफ रेनिङ टुडे एन्ड टुमरो होइन, प्रोबेबिलिटी अफ रेनिङ टुडे एन्ड टुमरो, ठिक छ। हो यस्तो कुराहरू हामीले हेर्न सकिन्छ। यसलाई केही गर्नु पर्दैन र यो इन्डिपेन्डेन्ट इभेन्ट्सको लागि मात्रै हो, डिपेन्डेन्टको लागि होइन। पिए टाइम्स पिबी हुन जान्छ। यसलाई हामी के भन्छौँ, इन्डिपेन्डेन्ट इभेन्ट्स भयो, पिए एन्ड पिबी भनेको पिए टाइम्स पिबी हुन्छ, यो इन्डिपेन्डेन्ट इभेन्ट्स भयो। र फाइनल्ली हाम्रो के आउन जान्छ त, कन्डिसनल प्रोबेबिलिटी आउँछ। कन्डिसनल प्रोबेबिलिटी भनेको सपोज एउटा इभेन्ट भयो भने अब अर्को इभेन्ट के हुन सक्छ भन्ने कुरा हो। जस्तै म एक्जाममा फेल भयो, अब मेरो आमा बुवाको रियाक्सन कस्तो हुन्छ, हो यस्तो कुरा हुन सक्छ। आज पानी पर्यो, भोलि पानी पर्ने प्रोबेबिलिटी कति छ, यो कुरा हुन सक्छ होइन। आज के भयो त, आज काठमाडौँमा फोहोर जताततै फ्याँके, भोलि के हुन्छ होइन, हो यस्तो। अब डिपेन्डेन्ट कुराहरू हुन्छन् क्या उनीहरू। यो जस्तै हिजोको कुरा र आजको कुरा एक अर्कासँग केही न केही रिलेसन राख्न सक्छन् होइन, एउटामा अर्को डिपेन्डेन्ट हुने भन्ने जस्तो कुरा क्या। जस्तै मैले बारीमा राम्ररी पानी हालेँ, अब मेरो के त बाली फल्छ कि फल्दैन राम्ररी, हो यस्तो कुराहरू हुन सक्छ। हिजो एकदमै मुसलधारे पानी परेको थियो, आज क्रप्सको के होला हालत, यो कुरा भनेको चाहिँ के हो त, कन्डिसन। अगाडिको कन्डिसनसँग पास्टको कन्डिसनसँग अब प्रेजेन्ट चाहिँ के हुन्छ, डिपेन्डेन्ट हुन्छ क्या, हो यस्तो भयो भने कन्डिसनल प्रोबेबिलिटी हुन्छ। जस्तै यसलाई डिनोट गर्दाखेरि दुईटा इभेन्ट छन् ए र बी भने, यहाँनिर सामान्यतः हामीले के लेख्छौँ, ए यो स्ल्यास बी भनिन्छ। अब यो भनेको के हो त, प्रोबेबिलिटी अफ ए when B has occurred, भन्ने कुरा हो। यतापट्टिको अकर भइसकेको हुन्छ, यसको प्रोबेबिलिटी कति हुन्छ। त्यसै गरी पी स्ल्यास ए भनेको के हुन्छ, प्रोबेबिलिटी अफ बी when ए has occurred, यो भनेको कन्डिसनल भयो। अब यसको फर्मुला के हुन्छ भने पिए इन्टरसेक्सन बी डिभाइडेड बाई पिबी हुन जान्छ भने, यसको फर्मुला पिए इन्टरसेक्सन बी डिभाइडेड बाई पिए हुन जान्छ। सिम्पली यति नै हुन जान्छ है। यो दुईटा भयो, यो बी भयो, यो ए भयो, यो हाम्रो के हो त, कन्डिसनल प्रोबेबिलिटी भयो है। यसको पनि हिसाबहरू आउँछ होइन, जस्तै डिफेक्टिभ आइटम्सहरूको टाइपको हिसाबहरू आउँछ, त्यो रेनको हिसाबहरू आउन सक्छ, एक्जाम र मार्क्सको हिसाबहरू आउन सक्छ, विभिन्न हिसाबहरू आउन सक्छ। पछि तपाईँहरूले बेज थ्योरम भनेर पढ्नुपर्ने हुन्छ है, सायद 12मा छ बेज थ्योरम भनेर पढ्नुहुन्छ। यो कन्डिसनल प्रोबेबिलिटी के हो त, बेसिसमा चाहिँ बेज थ्योरमको कुराहरू आउँछ, अहिले जेनरली आउँदैन है त। यो कन्डिसनल प्रोबेबिलिटी अत्यन्तै इम्पोर्टेन्ट कुरा पनि छ, के कस्तो के भयो कसरी आयो भन्ने कुराहरूमा यसले एकदमै हेल्प गर्छ। र हामीले मेन पढ्नुपर्ने थ्योरी यो हो। र बाँकी एउटा कुरा छ परम्युटेसन र कम्बिनेसन, र यसको लागि तपाईँले अगाडिको भिडियोजहरू हेर्नु होला, परम्युटेसन एन्ड कम्बिनेसनको, जहाँनिरको कुराहरू पनि हामी युज गर्छौँ। केही कुराहरू जस्तै परम्युटेसनको फर्मुला एनपिआर भनेको एन फ्याक्टोरियल एन माइनस आर फ्याक्टोरियल, कम्बिनेसन भनेको एनसिआर एन फ्याक्टोरियल एन माइनस आर फ्याक्टोरियल हुन जान्छ। अब यसकै नियमहरू युज हुन सक्छन्, केही नियमहरू यहाँनिर आउन सक्छ, यिनीहरूको नियमहरू युज हुन्छ, लहरू युज हुन्छ। के क्यालकुलेट गर्दाखेरि त फेभरेबल केसेस क्यालकुलेट गर्दा, एक्जस्टिभ केसेसहरू क्यालकुलेट गर्दा यो दुईटाको कुराहरू युज हुन सक्छ भन्ने कुरा हो है त। र मेन कन्सेप्ट यति नै हुन्छ 11 को प्रोबेबिलिटीमा। 12 को प्रोबेबिलिटीमा अलिकति केही भास्ट कुराहरू छ जुन अब हामी 12 क्लासमा स्टडी गर्छौँ
है। यो कुराहरू हुन जान्छ। ओके, यो हाम्रो प्रोबेबिलिटीको थ्योरी हो। ठिक छ, आजको लागि यति नै गर्छौँ। कुनै पनि समस्या भयो, कुनै पनि कुरा तपाईँहरूले बुझ्नु भएको छैन भने तपाईँहरूको लागि हामी छौँ। हामीले तपाईँहरूको लागि भनेर बिजनेस म्याथमेटिक्स, इङ्ग्लिस, सोसियल, नेपाली, एकाउन्ट, इकोनोमिक्स सबैको भिडियोहरूको इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट थ्योरी यो सबै बुझाएको छौँ, ताकि एक्जाममा कुनै पनि समस्या नहोस्। तपाईँले कुनै पनि हिसाब एकदम राम्रो ढङ्गले गर्न सक्नुहोस्, मजाले कुनै कुरा सल्भ गर्न सक्नुहोस् र राम्रो भन्दा राम्रो मार्क्स गेन गर्नुहोस्। यति मात्रै गरिदिनुहोस् कि यो भिडियोलाई सबैतिर सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्। साथसाथै नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने यस्तो नयाँ भिडियोजहरू आइरहेको छ र यस्तो नयाँ भिडियोजहरूको अपडेट पाउनु पर्यो नि। हैन र? ल ठिक छ, यो गर्नु होला। साथसाथै नेपाल अनलाइन स्कुलले चाहिँ नर्सरीदेखि मास्टर्स लेभलसम्मको एजुकेसनलाई फ्री बनाइरहेको छ र अहिलेसम्म हामीले 30,000 भिडियोजहरू पब्लिस गरिसकेका छौँ। अरू पनि भिडियोज पब्लिस हुने क्रममा छ। त्यसैले यो जुन हाम्रो नेपाललाई एजुकेटेड, शिक्षित बनाउने एउटा रिभोल्युसन हामी गरिरहेका छौँ, यो रिभोल्युसनमा तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई लाग्दछ। आजको लागि यति नै है, थोरै नेता बोले जस्तो भयो होला। आजको लागि यति नै गरौँ। भोलि फेरि म न्यू टपिक लिएर यसको अब क्वेसन्सहरू म गराउँछु है त। क्वेसन्सहरू गराउँछु, क्वेसन्सहरू धेरै छ क्या, र सायद 2 पार्टको भिडियो बनाउँछु होला। यो पार्ट 1 भयो, यो नहेरी क्वेसन नगर्नु होला, किनभने हिसाब गर्न सकिन्छ। यस्तो होइन कि यो नहेरी हिसाब गर्न नसकिने होइन, तर हुन्छ के भन्दाखेरि तपाईँले हिसाबमा भएको कुराहरू बुझ्न अप्ठ्यारो हुन्छ क्या, त्यो भएर चाहिँ यो हेर्नु होला। आजको लागि यति नै, सबैजनालाई थ्याङ्क यू सो मच।